मैले चाहिँ त्यो बुढी गण्डकीको चाहिँ त्यो प्रस्तावमा राखेर हुन्छ तर त्यस्ता जलस्रोत आयोजनाहरू छन् होइन त्यस्ता आयोजनाहरूलाई दिन त दिने भनिया छ तर त्यहाँ जग्गा खरिदको निमित्त स्थानीय जनताहरूले उठाउने चाहिँ आवाजहरूको विषयमा त्यो सबै जिम्मा कसले लिने भनेपछि सरकारले चाहिँ प्रयत्न गर्छ भन्ने कुराहरू छन् होइन त्यस कारणले यो उधारो अथवा कपाली तमसुकमा सही गर्ने पुरानो परम्परा जे थियो नि त्यसैलाई निरन्तरता दिने हो भने परिवर्तन भएको कुनै पनि सङ्केतहरू नल्याइकन व्यवहारमा परिवर्तन नल्याउने हो भनेदेखि यसले पनि काम गर्दैन। व्यवस्था त नयाँ ल्याइएछ तर त्यसका परिचालकहरू पुरानै रहेको हुनाले र मनोवृत्ति पुरानै रहेको हुनाले खास गरेर म एउटा कुरा भन्छु 14 वर्षसम्म हलाएको पश्चिम सेती सुनै माउन्टेन भन्ने अस्ट्रेलियाले गर्न सकेन पुलिङ व्यवस्था गर्न सकेन छोड्यो र त्यसपछि 3 गर्जेज भनेको संसारको सबभन्दा ठुलो परियोजना सञ्चालन गरेको चिनको कम्पनी त्यसलाई दियौँ त्यसले पनि 6 वर्षसम्म हलायो र अस्ति सम्माननीय प्रधानमन्त्रीजी त्यहाँ जानुभयो र के भन्नुभयो भने मेरै प्रधानमन्त्रीत्व कालमा यो आयोजना सुरु गर्छु। अब यसले दुईवटा कुराको सन्देश दिन्छ एउटा कुरा कि प्रधानमन्त्रीले जङ्गबहादुरकै जस्तो निरन्तर किसिमको शासन लम्ब्याउन खोज्नु भएको छ कि अर्को कुरो उहाँहरू पहिलाको तुलनामा चाहिँ धेरै परिवर्तित भएर आउनुभएको छ अब कसै पनि दलालहरूको आफ्ना आसपासमा रहेका चाकडी गर्ने व्यक्तिहरूको कुरा नसुनेर मुलुक र जनताको निमित्त मात्रै हित गर्नुको निमित्त कसिनु भएको छ यो चाहिँ भविष्यले देखाउला। यहाँको कमिटमेन्ट के रहेछ विदेशीहरूले के भन्दा रहेछन् यहाँ लोकल भएका इन्भेस्टरले के भन्दा रहेछन् त्यो फिलिङ लिने मात्रै हो। अब जे जति हामी चाहिँ भनौँ न यति इन्भेस्टमेन्टको लागि एमओयु भयो भनेर भन्छौँ नि अब त्यो बेलामा पनि त 14 खर्बको त भएकै हो नि त्यस कारण अहिले कुनै सही भयो भन्दैन त्यसलाई हामी चाहिँ ठुलो र एकदम फर्म कमिटमेन्ट हो भन्ने कुराहरूलाई लिनु पर्दैन लिन सकिँदैन तर गर्ने कुरा चाहिँ के हो भने त्यसपछि लगानी बोर्डले कति फलोअप गर्छ उनीहरूले कति फलोअप गर्छन् किन आउँदैनन् आउँछन् कि आउँदैनन् भन्ने कुराहरू चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले पछि 30 खर्बमा प्रोजेक्ट राखे पनि पहिला त प्रोजेक्ट थिएन नि 2 वर्ष अगाडि नभए पनि 14 खर्बमा त साइन भएछ होइन एउटा खालि नामको भरमा त्यस कारण मलाई यति हुनु पनि ठुलो कुरा हो किनभने यसले के दिन्छ भने केही सङ्केत त दिन्छ नि रेट अफ रिटर्न के हुनसक्ला यो प्रोजेक्टको टेक्निकल स्पेसिफिकेसन के होला भन्ने कुराहरू लगानीकर्ताले अलिकति भए पनि थाहा पाउनु राम्रो हो उनीहरूले त्यसपछि फलोअप गर्नको लागि एउटा एभेन्यू चाहिँ पाउँछन्। विभिन्न किसिमको अडचनहरू कानुनी प्रक्रियागत संस्थागत संरचनागत झन्झटका कुराहरू छन् अनि बाहिरबाट आएको आउँछु भनेर मान्छेहरू धेरै प्लेस गरे हो नि त पहिला रकम हुन् यो लगानी गर्छु किन आएन खै त्यसको स्टडी त्यसको समीक्षा गर्नु परेन अर्को सङ्कलन गर्दाखेरि फेरि उही कुरो दोहोऱ्याएर गर्नुभन्दा विगतमा हामीले त्यति प्लेस गरेको अथवा एग्री गरेको यमोज गरेको कुराहरू किन आउन सकेन भन्ने कुरा कोट्याउनु पऱ्यो। यद्यपि लगानी बोर्डले बडो सराहनीय काम गरिरहेको छ अर्थ मन्त्रालय योजना आयोग समावेशमा चाहिँ अब नेपाल सरकारको सिँगै नेतृत्वमा यो काम भइरहेको छ अत्यन्त सराहनीय कुरा हो। देखि 40 देशका करिब 400 लगानीकर्ताहरू आउने मतलब चाहिँ उनीहरूले कन्फर्म गरेका छन्। यस हिसाबले वास्तवमा सकारात्मक एउटा सन्देश नेपालका बारेमा गएको कुरा यसले पनि सङ्केत गर्छ। त्यसभित्र 2 जना मन्त्रीहरू फ्रान्सको विदेश मन्त्री र हाम्रो छिमेकी मुलुक म्यानमारको वैदेशिक लगानी विकास यस्तो मन्त्री 2 जना चाहिँ मन्त्री स्तरीय र त्यसभन्दा बाहेक अरू विभिन्न मतलब चाहिँ प्रोमिनेन्ट पर्सनालिटीहरू जो विभिन्न देशमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त सङ्घ संस्थाहरू कम्पनीहरूमा काम मालिकहरू छन् उनीहरू आउने कुरा रहेको छ। यस हिसाबले यो एउटा अत्यन्त सकारात्मक मतलब चाहिँ तर्फ नेपालका बारेमा एउटा सन्देश गएको र मान्छेहरू आउनका लागि जुन खालको उत्साही स्थिति देखा परेको छ त्यो अत्यन्त सकारात्मक छ।